नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विश्वको 7औं आश्चर्य पछिको 8औं आश्चर्य के हो भनेर कसैले सोधे जवाफमा हाम्रा जनप्रतिनिधि भन्दा फरक नपर्ला, किनकि जनमत र जिम्मेवारी एउटा अनि जनप्रतिनिधिहरूको धन्दा भने फरक हुने गरेको छ। नेपालमा केही विचित्र जनप्रतिनिधिका विचित्रकै गोरख धन्दाहरू भेटिएका छन्। ठगीका घटनादेखि कोठी सञ्चालन हुँदै बलात्कार र हत्यासम्मका आपराधिक घटनामा मुछिएका छन् हाम्रा केही जनप्रतिनिधिहरू। के छ त जनप्रतिनिधिहरूको वास्तविकता? हेरौं यो रिपोर्ट। अपराधमा संलग्न जनप्रतिनिधिलाई पद तथा गोपनीयताको शपथ। पालतालका आपराधिक धन्दाले बदनाम बन्दै जनप्रतिनिधि। बलात्कार, चेलीबेटी बेचबिखनदेखि तस्करीसम्मका आरोप। जनताबाट चुनिएका अर्थात् जनताले मन पराएका जनप्रतिनिधि, तर तिनै जनप्रतिनिधिबाट जनमतको अपमान। हुन पनि केही जनप्रतिनिधि यतिसम्म बदनाम देखिए कि उनीहरू बलात्कार, कोठी सञ्चालनदेखि तस्करीसम्मको आपराधिक घटनामा मुछिएका छन्। यस्ता छन् बदनाम जनप्रतिनिधिका करतुत। नाम रेशम चौधरी, ठेगाना कैलाली क्षेत्र नम्बर 1, पद सांसद, संलग्नता टिकापुर हत्याकाण्डका मुख्य योजनाकार। टिकापुर हत्याकाण्डमा दिल्ली बजार स्थित सदर खोरमा पूर्वपक्षका लागि जेलमा रहेका कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम कुमार चौधरीले गत 19 गते बिहीबार पद तथा गोपनीयताको शपथ लिए। शपथपछि सभामुख कृष्ण बहादुर महराले चौधरीलाई माला लगाएर स्वागत गरेका थिए। त्यसपछि उनी पुनः कारागारमै चलान भएका छन्। 2072 भदौ 7 गते टिकापुरमा थारूहट आन्दोलन हिंसात्मक बन्दा 7 जना प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। त्यही घटनामा चौधरी मुछिएका हुन्। नाम राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, ठेगाना मनाङ, पद प्रदेश सांसद, संलग्नता ज्यान मार्ने उद्योग सम्बन्धी अभियोग। नाम कहलिएका गुण्डा नाइके पृष्ठभूमिका सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङ ज्यान मार्ने उद्योग मुद्दामा गत वैशाखमा दिल्ली बजार कारागार चलान भएका थिए। मनाङ प्रदेश नम्बर 4 का प्रदेश सांसद मनाङ्गे केही दिन अघि मात्रै जेलबाट छुटेका थिए। राजनीतिक विश्लेषकहरू यी घटनालाई कानुनी राजको उपहास ठान्छन्। राजनीति कता गइराखेको छ, किन गइराखेको छ, के भइराखेको छ, कसले गरिराखेको छ भन्ने कुरा जम्मै प्रष्ट हुन्छ। यस्तो बेलामा दीपक मनाने, रेशम चौधरी, सञ्जय तक्ला भन्नु चाहिँ हाम्रो नादानी हो। मुख्य कुरा यस्ता खालका पात्र र प्रवृत्तिहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, माननीय बनाउने, मन्त्री बनाउने जो मूल नेतृत्व हो, त्यो मूल नेतृत्वको दुराशयलाई हामीले चाहिँ आकलन गर्ने र प्रकाशमा ल्याउन सक्यौँ भने थोरै अर्थ हुन्छ। यस्ता सानातिना मान्छेको टिका टिप्पणी गरेर समय बर्बाद गरियो भनेदेखि मान्छे हाँस्छन्, यसको कुनै अर्थ होला जस्तो लाग्दैन मलाई। नाम कुन्द प्रसाद कुशवाहा, ठेगाना रौतहट क्षेत्र नम्बर 3, पद प्रदेश सांसद, संलग्नता काठ तस्करी। वन कसुरको मुद्दामा माओवादी केन्द्रका प्रदेश सांसद कुन्द प्रसाद कुशवाहालाई पक्राउ गर्न जिल्ला अदालत रौतहटले प्रहरीलाई पत्रचार गरेको थियो। कुशवाहा माओवादी केन्द्रबाट रौतहटको क्षेत्र नम्बर 3 को प्रदेश सभा सदस्यमा विजयी निर्वाचित सांसद हुन्। अवैध रूपमा चिरान काठको कारोबार मुद्दा उनी विरुद्ध दायर भएको थियो। नाम सियाराम प्रसाद कुशवाहा, ठेगाना कटहरिया नगरपालिका रौतहट, पद मेयर, संलग्नता हत्या आरोपमा जन्म कैद। रौतहटको कटहरिया नगरपालिकाका मेयर सियाराम प्रसाद कुशवाहा कर्तव्य ज्यान मुद्दामा जेल चलान भएका थिए। हिन्दू युवा संघका अध्यक्ष काशी तिवारी हत्याको घटनामा उच्च अदालत जनकपुरले गत वर्षको फागुन 28 गते उनलाई सर्वोच्च सहित जन्म कैदको सजाय सुनाएको थियो। केही दिन अघि मात्रै उनी पनि जेल मुक्त भएका छन्। नाम राजकुमार पौडेल, ठेगाना भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक, पद गाउँपालिका प्रमुख, संलग्नता सुन तस्करी।
नेकपा माओवादी केन्द्रबाट सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष बनेका राजकुमार पौडेल सुन तस्करी काण्डमा मुछिए। 10 करोड रुपैयाँ बराबरको सुन तस्करीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पौडेल सहित 9 जना विरुद्ध गत असोजमा मुद्दा दायर गरेको थियो। नाम सुनबहादुर लामा, ठेगाना दुप्चेश्वर गाउँपालिका नुवाकोट, पद वडाध्यक्ष, संलग्नता चेलीबेटी बेचबिखन, कोठी सञ्चालन। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 का वडाध्यक्ष सुनबहादुर तामाङले गाउँका चेलीहरूलाई भारत पुर्याएर वेश्यावृत्तिमा लगाउँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नुवाकोट जिल्ला अदालतको फैसला अनुसार उनलाई 2 वटा मुद्दामा 37 वर्ष कैद सजाय भएको छ। नाम उषा चौधरी, ठेगाना जिरा भवानी गाउँपालिका पर्सा, पद उपाध्यक्ष गाउँपालिका, संलग्नता प्रहरी कार्यालयमै आगजनी। पर्साकी जिरा भवानी गाउँपालिकाकी उपाध्यक्ष उषा चौधरी सुरक्षा निकायमाथि नै आक्रमण गरेर बदनाम भइन्, जुन घटनामा चौधरी विरुद्ध प्रहरीले सार्वजनिक अपराधको मुद्दा अघि बढायो। नाम झक बहादुर कुमाल, ठेगाना घिरिङ गाउँपालिका तनहुँ, पद वडाध्यक्ष, संलग्नता बलात्कार आरोप। तनहुँको घिरिङ गाउँपालिका 4 का वडाध्यक्ष झक बहादुर कुमालमाथि बलात्कारको आरोप छ। जंगलमा लगेर बलात्कार गरेको भन्दै उनी विरुद्ध महिलाले प्रहरीमा किटानी जाहेरी दिएकी छिन्। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। जनप्रतिनिधिहरू अवैध धन्दामा लागेका थुप्रै उदाहरण बाहिर आएका छन्। भनिरहनु पर्दैन, राजनीतिक आडमा अपराध गर्ने छुट कसैलाई छैन। अझ जनप्रतिनिधि जस्ता जिम्मेवार व्यक्ति आपराधिक घटनामा संलग्न हुनु विडम्बना हो। यसले नेताप्रति जनताको विश्वास टुटाउँदै लैजाने पक्का छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। जनप्रतिनिधिहरूको यस्ता क्रियाकलापले आम जनतालाई असुविधा पार्ने त छँदैछ, दलहरूको पनि मर्यादा र नीति विपरीत लाग्ने आफ्ना जनप्रतिनिधिलाई नसिहतको सट्टा ढाकछोप गर्ने चलन बढी देखिन्छ। नीति नियम बनाउने जिम्मेवारी पाएकाहरूले नै नियम कानुन र मर्यादा मिच्दा पक्कै पनि त्यसले समाजमा गलत नजिरको स्थापना गर्छ। लोकतान्त्रिक व्यवस्थामा अधिकार र कर्तव्य सँगै आउने 2 पाटा हुन्। जनप्रतिनिधिहरूले आफ्नो पद, अधिकार र सुविधाको प्रयोग गर्दा यसले कतै अधिकारको दुरुपयोग त भएको छैन, यो सोच्नुपर्ने विषय हो। कार्यक्रममा एकैछिन ब्रेकपछि फन्डामा मात्र सीमित बनेका गृह मन्त्रीका अभियान सम्बन्धी थप प्रसङ्गलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सुरुका दिनमा गृहमन्त्री रामबहादुर थापा बादल निकै आक्रामक शैलीमा प्रस्तुत भए। सुन्दा लाग्थ्यो उनी ठुलै परिवर्तन ल्याउने छन्। तर समय घट्कदै जाँदा उनको आक्रामक अभियान सेलाउँदै गयो। सिन्डिकेट पक्षधरका यातायात व्यवसायीलाई कारबाहीदेखि एनजिओका पदाधिकारीहरूको सम्पत्ति छानबिनसम्मका अभियानमा गृह मन्त्रालयको अग्रसरता सेलाएको छ। कर्मचारी र प्रहरी प्रशासनलाई सुधारमा ल्याउने प्रधानमन्त्रीका योजना अघि बढेनन्। सुरुमा चौतर्फी चर्चाको विषय बनेको सुन प्रकरण पनि हात्ती आयो फुस्सा भने झैं सेलाएर गयो। के छ त आक्रामक गृह मन्त्रीका सुस्ताएका योजनाको वास्तविकता, हेरौँ यो फलोअप रिपोर्ट। गृह मन्त्रीको गर्जन नारामा मात्रै सीमित, एकाएक सुस्ताए आक्रामक अभियान। मचियो थचियो सुन तस्करी प्रकरण। केपी ओली नेतृत्वको सरकारमा सुरुका दिनमा सबैभन्दा धेरै प्रशंसा कमाएका मन्त्री हुन् रामबहादुर थापा बादल। गृह मन्त्रालयमा जिम्मेवारी सुरु गरे लगतै आक्रामक रूपमा अघि बढेका मन्त्री थापा पछिल्लो दिनमा आलोचनाको पात्र मात्रै बने। सुन तस्करी अनुसन्धान प्रकरण हात्ती आयो फुस्सा।
गृहमन्त्री थापाले सुरु गरेको चर्चित अभियान हो सुन तस्करी अनुसन्धान। सुरुका दिनमा चौतर्फी चासोका रूपमा हेरिएको सुन तस्करी अनुसन्धान प्रकरण अहिले हात्ती आयो फुस्सा जस्तै बनेको छ। यसबारे छानबिनका क्रममा पूर्व डीआईजी गोविन्द निरौला, महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी सहित 7 प्रहरी अधिकारी पक्राउ परेका थिए। उनीहरू अहिले अदालतबाट छुटिसकेका छन्। 38 क्विन्टल सुन तस्करी भयो भनिए पनि अभियुक्त माथिको आरोप पुष्टि हुन सकेको छैन। घटना त्यत्तिकै सेलाउँदै गएको छ। बीचमै रोकियो ठेकेदार माथिको कारबाही। गृहमन्त्री थापाले धेरै प्रशंसा कमाएको अर्को अभियान हो ठेक्का अवधिमा काम पूरा नगर्ने तथा तोकिएको गुणस्तर अनुसार काम नगर्ने ठेकेदार माथिको कारबाही। जेठको पहिलो सातादेखि मन्त्री थापाले यो अभियान सुरु गरेका थिए। यसमा सरकारी काम नगर्ने ठेकेदारको विवरण उनले जिल्ला प्रशासन कार्यालय मार्फत मगाए। केही जिल्लामा प्रहरीले ठेकेदारलाई पक्राउ गरेर सार्वजनिक अपराध मुद्दा पनि चलायो, तर कोही पनि ठूला ठेकेदार पक्राउ परेनन्। नेताहरूकै दबावपछि यो अभियान सेलाएको छ। यातायातको सिन्डिकेट कायमै। गृहमन्त्री थापालाई चर्चामा ल्याएको अर्को विषय हो यातायातमा सिन्डिकेट कायम गर्ने व्यवसायी माथिको कारबाही। सरकारले चैतको दोस्रो सातादेखि देशभरि सडकमा रुट पर्मिट खुला गरी यातायात समितिहरू अनिवार्य रूपमा यातायात कम्पनीमा आउनुपर्ने निर्णय गर्यो। त्यसको विरोधमा यातायात व्यवसायीहरू देशव्यापी हडतालमा उत्रिए। गृह मन्त्रालयले हडतालमा उत्रने यातायात व्यवसायीलाई देशभरबाट पक्राउ गर्यो, तर नाममा सिन्डिकेट तोडिएको घोषणा गरिए पनि यातायात क्षेत्रमा सुधारको संकेत देखिएको छैन। अहिले पनि समस्या उस्तै छ। एनजिओका पदाधिकारीको सम्पत्ति छानबिन स्थगित। गृहमन्त्रीले थालेको अर्को चर्चित काम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामाथिको छानबिन हो। गृह मन्त्रालयले संस्था नवीकरण गर्दा संस्थाका पदाधिकारीको सम्पत्ति विवरण समेत बुझाउनु पर्ने निर्णय गर्यो, तर उनीहरूको सम्पत्ति विवरण बुझाउनु नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयहरूमा अर्को परिपत्र पुग्यो र अभियान बीचैमा स्थगित भयो। विश्लेषकहरू भने गृहमन्त्री थापाले आवश्यक अध्ययन नै नगरी चर्चामा आउने फन्डा मात्रै चलाएको आरोप लगाउँछन्। मन्त्री पद जस्तो मालदार मन्त्रालयलाई चुनौती हुने गरी केही गर्ला भनेर हामीहरूले अपेक्षा गरेको भने त्यो ठुलो भ्रम हो। बादल जे हुन् त्यहाँ उभिएका छन्। देखिएको कुरालाई मात्रै हामीले देख्ने हो, नदेखिएको कुरालाई कल्पना गर्नुको कुनै अर्थ हुँदैन। जे देखिएको छ बादलको वास्तविकता त्यही हो, जे देखिएको छैन त्यो भ्रम मात्रै हो। हामीले भ्रमबाट आफूलाई मुक्त राख्यौँ भने बादललाई पनि चिनिन्छ, हाम्रो देशको राजनीति पनि चिनिन्छ। हुन पनि काम गरेर त्यसलाई बाहिर ल्याउनु भन्दा पहिले चर्चा गरेर काम थाल्ने गृहमन्त्री थापाको कार्यशैली बन्यो, जसका कारण उनका काम केही समयको चर्चामै सीमित भएर हराएका छन्। ट्राफिक क्षेत्रको समस्या सुधारका लागि पनि गृहमन्त्रीले पहल गरे, तर त्यो पनि प्रभावकारी हुन सकेको छैन। पीएसओका नाममा नेता र पूर्व प्रहरीको घरमा खटाइएका सुरक्षाकर्मी फिर्ता गराउने अभियान पनि गृहमन्त्रीले सुरु गरेका थिए, तर त्यो पनि प्रभावकारी हुन सकेको छैन। गृहमन्त्री थापाले देशभरि गुण्डाहरूको सूची बनाएर कारबाही गर्ने निर्देशन दिएका थिए, तर अहिले राजनीतिक दल बाहिरका गुण्डा कोही छैनन्। दलमा आबद्ध गुण्डालाई कुनै जघन्य अपराधमा संलग्न भएको अवस्था बाहेक प्रहरीले कारबाही गर्न सक्ने अवस्था अझै बनिसकेको छैन। अध्यागमन सुधार गर्ने प्रयास पनि उनले गरे, तर पहिलेदेखि समस्या अहिले पनि रोकिएको छैन। अहिले पनि नक्कली पासपोर्टमा उड्ने क्रम जारी छ। गृहमन्त्रीमाथि प्रहरी र सिडिओ सरुवाको सिस्टम समेत बिगारेको आरोप छ। एसपी र डीएसपी सरुवाको हकमा पनि त्यस्तै भेटिएको छ। कतिपय ठाउँमा त राम्रा अधिकृतलाई हटाएर बदनामहरूलाई लगिएको आरोप छ, जसले प्रहरी र कर्मचारीलाई निरुत्साहित बनाएको छ। ब्युरो रिपोर्ट, खोज खबर। यति मात्र होइन, गृहमन्त्री रामबहादुर थापा बादलले लागु औषध र घरेलु मदिराको अवैध कारोबार रोक्न देशव्यापी अभियान सुरु गरे। समाज सुधारका लागि उनका अभियान सकारात्मक भए पनि मूल समस्या नै पहिचान नगरी अभियान लागू गर्दा त्यो कहिल्यै प्रभावकारी हुन सकेन।
एकैपटक धेरै क्षेत्रमा हात हालेर व्यापक चर्चा हुने गरी गृह मन्त्रीले ल्याएका कुनै पनि अभियानले महत्त्वपूर्ण सुधार गर्न सकेको छैन। विस्तृत योजना बिना काम सुरु गर्नु र दबाव झेल्न नसक्नुले अभियानहरूसँगै सेलाएका गृह मन्त्री असफलतातर्फ अघि बढेको मन्त्रालयकै कर्मचारीहरू बताउँछन्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।